दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ साथमा छु म प्रणव. आज हामी चलचित्र साइलीको बारेमा जानकारी दिँदैछौँ. रामबाबु गुरुङ निर्देशित यो सिनेमामा गौरव पहाडी र मेनका प्रधानलाई फिचर गरिएको छ. रामबाबु गुरुङकै कथा तथा निर्देशन रहेको यो सिनेमाको आइतबार एक कार्यक्रमका बीच ट्रेलर सार्वजनिक गरेका छ. ट्रेलरमा चलचित्र सम्बन्धी सबैले आफ्नो विचार प्रस्तुत गरेका छन्. यद्यपि सिनेमा भने ट्रेलर जस्तै रहेको पनि रामबाबु गुरुङले बताए. चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा कलाकर्मीहरूले यसरी आफ्नो भनाइ राखेका थिए. हामीसँग अरू दुई तिनजना व्यक्तित्व हुनुहुन्छ, म उहाँहरूको नाम लिन चाहन्छु. उहाँहरू यहाँ हुनुहुन्न र कोही हुनुहुन्छ पनि. पावेल उदास आइसक्नु भएको छ, सन्दीप विश्वकर्मा हुनुहुन्छ, समीर राणा हुनुहुन्छ, समीर भाइलाई मैले देखेको थिएँ, भीम थापा हुनुहुन्छ जो बाहिर बस्नुहुन्छ. उहाँहरू सबैजना जिएस इन्टरटेनमेन्टमा आबद्ध हुनुहुन्छ र यो जिएस इन्टरटेनमेन्टले गरेको चलचित्र प्रस्तुति तपाईँहरूलाई थाहा छँदैछ. यसको निर्माता हुनुहुन्छ विशाल गुरुङ एलजी हङकङ. विशाललाई अहिले हङकङमै हुनुहुन्छ र हामीसँग अर्को निर्माता हुनुहुन्छ मोहन राणा. मोहन राणालाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु. गुड क्वेसन. मैले अघि नै पहिला तपाईँलाई भने हाम्रो यो फिल्म बनाउने भनेर 2013 दर्ता भएको जिएस इन्टरटेनमेन्ट हो. हाम्रो साइली गीत चाहिँ 2017 रिलिज भएको फेब्रुअरीमा है. त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्लानिङ चाहिँ पहिल्यैदेखि थियो, किनभने यो फिल्ममा पहिल्यैदेखि लाग्नु भएको हाम्रो गौरव पहाडी, उहाँलाई यसको थुप्रै जानकारी थियो र प्लस म्युजिक सँगसँगै नेपाली सङ्गीत र फिल्मको जुन रिलेसन छ त्यो एउटा एकअर्कामा परिपूरक छन्. त्यसले गर्दाखेरि चाहिँ फिल्म सम्बन्धी जानकारी नभए पनि यसको बिजनेसको पर्सपेक्टिभबाट हेर्दाखेरि केही म इन्टरनेसनल टुर्सहरू गर्दाखेरि यसको सम्भावना पनि अलिक बढी देखेको पनि हो. एज अ म्युजिसियन्स मैले जसरी एज अ म्युजिसियन एउटा मैले जसरी एउटा
क्रिएटरको रूपमा चाहिँ यो फिल्ममा थो वर्ष काम गरेँ. आज 2004 देखि 2019 सम्मको जर्नीमा बिचमा वाइ नट यो चिजलाई अझ लार्जर देन एउटा हुन्छ नि अलिकति ठुलो वेमा किन नलैजाने भनेर हामीले 2013 हाम्रो कम्पनी दर्ता गऱ्यौँ जिएच इन्टरटेनमेन्ट. र हो तपाईँले भने जस्तै हामीले चाहिँ फिल्म पहिला हाम्रो अर्को फिल्म थियो र बिचमा चाहिँ के भयो साइली आइसकेपछि हाम्रो बिचमा चाहिँ एउटा चाहिँ कन्डिसन कस्तो आयो भने हाम्रो साइली दर्ता हुन थालेछ गीत हिट भएपछि सबैजनाले साइली बनाउन थाले भनेर हामीले त्यो विङ पनि सुन्यौँ. तर त्यो त्योसँग हामीलाई कुनै प्रब्लम पनि थिएन. तर हामीले चाहिँ के विचार गर्यौँ भने अहिलेको यो कन्डिसन्समा यो हाम्रो जुन इस्युले यो गीतलाई सानो एउटा 3 मिनटको गीतले जुन इस्यु बोकेर संसारभरि जस्तो किसिमको हुइ फैलायो त्यसलाई चाहिँ हामीले एउटा इस्यु बनाएर चाहिँ एउटा सोसियल ड्रामा एउटा चाहिँ अझै यसलाई ठुलो रूपमा किन फिल्ममा नलाउने भनेर यसलाई बिजनेसको पर्सपेक्टिभबाट पनि र प्लस क्रिएटिभ वेमा पनि र प्लस सोसियल भ्यालु हामीले कति यसमा चाहिँ सोसाइटीमा एउटा योगदान दिन्छौँ यो तिनटै चिजलाई चाहिँ कम्बाइन गर्दाखेरि सायद यसको लागि एउटा राम्रो डाइरेक्टरको खोजी थियो. र उहाँसँग हाम्रो यो चिजमा सबै डिस्कसन भइसकेपछि उहाँले दिएको प्रोजेक्टले हामीलाई अझै उत्साहित पायो. त्यसैले हामीले यो फिल्मलाई चाहिँ बनाउने कोसिस गरेको होइन तर रमाइलो हो यो होइन. हाम्रो मेनुकाजी र माउसे सर होइन अघिल्लो पटक चाहिँ श्रीमान श्रीमती भएर खेल्नु भएको थियो होइन. यसबाट बाउ छोरी हुनुहुन्छ होइन. त्यो चिजले निम्ति आएको केही रमाइलो मोमेन्टहरू थियो होला नि सुटिङको टाइममा. डाइरेक्टर साहबले पनि प्लस गर्नु होला है. अब कसरी व्यक्त गरौँ यस्तो कुराहरू है बडा गाह्रो हुँदो रहेछ. तर पनि कलाकारको भनौँ न एक हिसाबले कलाकारको नियत नै यही हो. भूमिकाहरू चाहिँ जुन दिनुभएको छ त्यो भूमिकालाई एकदमै निभाउनु पर्ने. त्यही कारण पनि अब यसमा मैले अत्यन्त मैले जन्माएको छोरीको रूपमा देखेँ उहाँलाई. यसभन्दा अगाडि अलि अर्कै थियो होइन. उहाँलाई पुरानो पुरानो ताकत म उहाँलाई आँखामा पनि हेर्न सक्ने थिएन. पुरा गाह्रो भएको थियो डाक्टर साहबले बडा अप्ठ्यारो चाहिँ गाउँको जिम्मेवारी दिनु भएको थियो त्यतिखेर म उहाँको आँखामा पनि हेर्न सकेका थिएन. तर यसपटक चाहिँ एकदमै आफैले जन्माएको छोरी जस्तो खालको महसुस गरेर मैले चाहिँ यो चरित्र निभाएको छु. मेनुकाजी बोल्नुहोस् न यो विषयमा पहिला. सुरुमा के भन्छ मेरो बाको क्यारेक्टर महसे गुरुङले गर्दै हुनुहुन्छ भन्ने बित्तिकै म यस्तो के भन्छ एकदम मजा आयो कि त्यो. अनि तर तपाईँ चाहिँ हुन्छ भन्ने विश्वास त लागेको थियो. तर के अरे सेटमा पुगेपछि अनि हामीले जुन त्यो रिलेसनसिप र त्यो खालको इमोसन सेयर गर्न थालिसकेपछि झन् धेरै उहाँकै छोरी र उहाँ मेरो बुवा नै भन्ने त्यो एउटा खालको यस्तो कम्फर्टेबल कस्तो एकदम बिलिभेबल इन्भाइरोमेन्ट क्रिएट भयो. अनि हामीले त्यो एकदम सेयर गऱ्यौँ रमाइलो भयो. थ्याङ्क यू. हजुर धन्यवाद है. त्यो राम्रो गीतमा राम्रो भिडियो अलरेडी दर्शकहरूले एउटा कथा पाइसकेको छ. सिनेमामा हामी त्यही विषयलाई अलि फरक कथा फरक ढङ्गले अलि फरक पात्रहरूको साइली पात्र बाहेक होइन भनौँ भन्ने हिसाबले हामीले अर्को संरचनामा कथा निर्माण गरेका छौँ. मलाई लाग्छ ट्रेलरले पनि सानसानो हिन्टहरू दिएको होला. दोहोऱ्याएर हेर्नुभयो भने तपाईँहरूलाई केही उस लाग्ला. गीत त मन परिहाल्नु हो सिनेमा पनि मन पराउनु होला भन्ने आश छ. गीत आउँछ दाइ गीत आउँछ. गीतले बोकेर ल्याएको फिल्ममा गीत आइहाल्छ नि.
थैंक यू दाई तपाईलाई धेरै धेरै धन्यवाद यो गीतलाई चाहिँ सर अप्रिशिएट गर्दिनु भयो प्रोजेक्ट थुप्रै लाइनअप गर्दैछु सर अब कोर्सियल स्टाफले विश्वास गर्नुभयो कन्ट्याक्ट गराउनु भएको छ पैसा खाइसकेको छु मैले छोड्यो भने त मानिहाल्छ त्यो गर्ने नै हो तर स्क्रिप्ट समयमा नसकिएको कारणले चाहिँ मैले त्यो फिल्मलाई पोस्टपोन गरेर हो प्रदीपसँग मेरो फिल्म चाहिँ बेला नामको मुभी चाहिँ आउँछ सायद मेरो यो केही समयपछि आउँछ नै हामी घोषणा गर्छौँ अब यो सम्भावना भन्ने कुरो जति पनि रहन्छ तपाईँ पनि पर्न सक्छ सम्भावना किनभने अब प्रदीपले पनि पिता मार्यो भने तपाईँ फिल हुनसक्छ किनभने सम्भावना सबैको रहन्छ तर अब प्रदीपसँग मेरो मौखिक टिलहरू थुप्रै कलाकारहरूसँग लगभग भइसकेका छ तर मैले उहाँहरूसँग अफिसियल रूपमा आधिकारिक रूपमा हाम्रो चाहिँ कागज पत्र नभएको कारणले त्यसको लागि हामी अफिसियल तयारी गर्दैछौँ त्यो भइसकेपछि मात्रै राम्रोसँग घोषणा गर्ने भन्ने कुरा हो अरू खास केही होइन जस प्रदीप आउँछ बोल्न बाँकी तपाईँ मात्रै हुनुहुन्छ ढिलो हुनुभयो साइनीको टेलर हामी देखाइसक्यौँ र मिडियालाई जेज इन्टरनेट तर्फबाट र एज अ कम्पोजरको तर्फबाट के भन्न चाहनुहुन्छ कम्पोजरले के बोल्नुभयो मलाई थाहै छैन होइन दोहोरी दोहोरी होला अब ठुलो साथीहरूलाई मन पऱ्यो होला साइलेन्ट फिल्म एउटा गीत अनि एउटा कमन स्टोरीलाई गीतको गीत हुँदै मुभीसम्म आइपुगेको छ यो परिकल्पना सुरु हुँदाखेरिदेखि हाम्रो लिरिक्सिस हर्को साउथ म बसेर परिकल्पना सुरु भयो त्यस पछाडि हेमन्त राणा मिसिनमा हुँदाउँदा एकदमै ठुलो ग्रुप मिसिएको भइसक्यो अहिले यहाँ सबै एउटा परिवार जस्तो भएर साथीलाई स्वीकार गरिदिनुहुन्छ होला अनि के कस्तो फिडब्याक छ त्यो सबै दिनुहुन्छ होला र पहिलोपल्ट यो मुभीमा आफै पनि इन्भल्भ भएको छु अलिकति नर्भस पनि छु भनौँ जे जस्तो हुन्छ साइली अब बिस्तारै यहाँ हुँदैछ हाम्रो